नमस्कार साथीहरु, आज हामी धनकुटामा छौँ। धनकुटामा चाहिँ दाइ यसको नाम के भन्छ अरे? पावर टेलर भन्ने, यो चाहिँ फ्याटफ्याटे भन्ने चाहिँ ट्र्याक्टर, फ्याटफ्याटे ट्र्याक्टर भन्दा सबैले चिन्छ होला। फ्याटफ्याटे ट्र्याक्टर चलाउने दाइ हुनुहुन्छ, बिर्ख दाइ। दाइसँग आज हामी कुराकानी गर्दैछौँ। यो ट्र्याक्टरको कति पर्छ, यो ट्र्याक्टर कसरी चलाउन सकिन्छ, अनि यो ट्र्याक्टरको व्यवसाय कस्तो छ। दाइले चाहिँ लामो समयदेखि ट्र्याक्टर चलाइरहनु भएको छ, उहाँको कथा हामी आज सुन्छौँ। सँगसँगै चाहिँ दाई वैदेशिक रोजगारीमा बाहिर बसेर पनि आउनुभयो होइन, अरूको काम पनि गर्नुभयो, आफ्नो काम पनि गर्दै हुनुहुन्छ अहिले। भनेपछि चाहिँ अब तपाईँहरू श्रोताहरू धेरैजनालाई पनि अरूको काम गरिरहनु भएको हुनसक्छ, अनि आफ्नै काम गर्न पाए हुन्थ्यो भन्ने लागिरहेको हुनसक्छ। त्यसमा चाहिँ एउटा अप्सन चाहिँ यो पनि हुनसक्छ है भन्ने बारेमा पनि दाईसँग आज हामी कुरा गर्छौँ। कस्तो छ यसको, यसमा लगानी कति पर्छ, यसको नाफा घाटा कस्तो छ, यसको मेन्टेनेन्स के गर्नुपर्छ भन्ने बारेमा सबै कुरा गर्छौँ। दाईको अनुभव पनि सुन्छौँ हामी, अनि सँगसँगै तपाईँलाई केही प्रश्नहरू सोध्न मन लागेको छ भने पनि प्रश्न छोड्न सक्नुहुन्छ, हामी दाइसँग पुऱ्याउँछौँ। कता बसेर हामीलाई हेरिरहनु भएको छ भन्न सक्नुहुन्छ। त्यसै गरी यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहुन्छ भन्ने पनि आशा गर्छौँ। दाई स्वागत छ। नमस्कार। सबैभन्दा पहिला चाहिँ यो ट्र्याक्टरसम्म दाई कसरी आइपुग्नु भयो, छोटकरीमा भनिदिनु न। छोटकरीमा अब यो चाहिँ खास चाहिँ मेरो ससुरालीको हो। हजुर। अब चाहिँ ससुरालीले अब चलाउन नसकेपछि अब चाहिँ हामीले गरे अब भनौँ न। ओके, कति भयो तपाईँले चलाउनु भएको? यो चलाएको लगभग भयो 8-9 वर्षै भयो। 8-9 वर्षै भयो भनेको सुरुमा जस्तो अब तपाईँले ससुरालीको भन्नुभयो, तर पनि अब यसको नाम, यसको चाहिँ तपाईँको कति पर्छ, दाम कति पर्छ भन्ने कुरा दाइलाई थाहा छ धेरै थोर होइन? यो नयाँ किन्नु पऱ्यो भने कति पर्छ यसलाई? यो अहिले लगभग पहिला त 2-2.5 लाख पर्थ्यो, अहिले चाहिँ समथिङ 3 लाखको हारिमा छ। हजुर। अब चाहिँ 3 लाखको हारि पर्छ नयाँ चाहिँ, सेकेन्ड ह्यान्ड त अब 1-1.5 लाखमा पनि आउँछ। हजुर। है, अब चाहिँ जस्ट ठिकै छ। यसको सबभन्दा सजिलो पक्ष के हो, यसको फाइदा के छ यो किन्यो भने? यो फाइदा एउटा जस मान्छेलाई बेगारी भएर, बेरोजगारी भएर हिँडेको मान्छेहरूलाई चाहिँ एउटा चाहिँ रोजगारीको पनि हुन्छ, एउटा चाहिँ आफूलाई गरी खाने आय स्रोत पनि हुन्छ। अब चाहिँ तपाईँको चाहिँ एक्ज्याक्टली भन्नुपर्दाखेरि फाइदा हुन्छ मान्छेलाई। त्यो बाहेक चाहिँ जस्तो अब यो एज अ यो ट्र्याक्टर सानो भएको भएर सबैतिर पुग्छ होला होइन, अनि उकालो ओह्रालो गर्न पनि सजिलो, सामान बोक्न सजिलो। त्यसमा चाहिँ के छ यसको, अलिकति भनिदिनु न, कस्तो कस्तो सामान बोक्छ यसले? अब यसले त प्रायः गरेर सबै नै बोक्छ। अब चाहिँ तपाईँको खोला गएर बालुवा चाहिँ हामी ल्याउँदैनौँ है, यहाँनिर तपाईँको अब छोटो दुरीको अब चाहिँ आफ्नो ओसार पोसार ढुवानी सम्बन्धीहरू चाहिँ सबै नै गर्छ। अब ढुङ्गा सुङ्गा गिल्ली गिटी सिटी बालुवा सालुवा र सिमेन्टै, यो अहिले पनि सिमेन्ट लिएर आएको छु यहाँ माथि होइन, रड सड सिमेन्टी कोठाको सामानहरू जस धनकुटाको चाहिँ महत्त्वपूर्ण सामग्री नै जस्तो छ, सामग्रीहरू बोक्छ सबै। ओके, यसको अनि कस्तो छ बजार, कस्तो छ तपाईँको यो सामान, कसरी नयाँ किन्नुभयो भने चाहिँ उहाँले व्यवसाय कसरी चलाउनुहुन्छ, कतिको माग छ यसको, कतिको काम पाइन्छ? तपाईँको चाहिँ थोरै लगानीमा राम्रो उन्नति गर्ने भनेको यो पावर टेलर भन्छ यसलाई चाहिँ है, यसको खास नाम लाइसेन्समा पनि यसलाई पावर टेलर भनेरै खुलाएर दिन्छ। तर यो चाहिँ हाम्रो यो चाहिँ छरछिमेकीको बोली भनाइ चाहिँ यसलाई चाहिँ फ्याटफ्याटे भनेर बोलाउँछन्। खास यसको नाम चाहिँ तपाईँको पावर टेलर भनेर। पावर टेलर भनेको चाहिँ के रहेछ? पावर टेलर भनेको तपाईँको चाहिँ हाते ट्र्याक्टर भनौँ न, के सामान बोक्ने त्यही जस लाइसेन्सले पनि त्यो यातायातले पनि पावर टेलर भनेरै दिँदो रहेछ होइन। तर चाहिँ तपाईँको जस यसले धेरै नै काम गर्दो रहेछ, तपाईँको यसले बिजुली पनि निकाल्दो रहेछ, यसले जोड्यो भने मिल पनि चलाउँदो रहेछ, यसले मिलकै इन्जिन हो यो होइन, यो यसले मिल पनि चलाउँदो रहेछ। यो चाहिँ तपाईँको यहाँ छ हेर्नु है, फिता छ, त्यो फितादेखि उता जोड्यो भने तपाईँको मिल पनि चलाउँछ। अब त्यसमा चाहिँ पम्प सेट जोड्यो भने पानी पनि तान्छ, अनि त्यसैमा फेरि तपाईँको डाइनीमा यहीँ हुँदो रहेछ। यो मेरो पनि यो चाहिँ तपाईँको के अरे डाइनीमा हो, मैले पहिला चाहिँ यसमा सबै बत्तीहरू लगाएको थियो, अहिले चाहिँ मैले अब कनेक्सनहरू तारहरू यतैतिर छ सबै है, अब चाहिँ अहिले मैले चाहिँ बिग्रेर त्यतिकै छोडिदिएको छु, सबै नै गर्छ यसले, बिजुली निकाल्नु नि, बिजुली पनि मजाले निकाल्छ। भनेको 3 लाख रुपियाँ जेन तेन लगानी गर्ने हो भने चाहिँ तपाईँको यो अनि कतिको टिकाउ चिज कस्तो? टिकाउ तपाईँको यसमा टुटफुट साह्रै आउँदैन होइन, टुटफुट साह्रै आउँदैन, अलिअलि त अब साधारण अब जे जस्तो इन्जिन आइहाल्छ होइन, अब जस खासै अरू गाडी जस्तो टुटफुटहरू बढी आउँदैन। तपाईँको जस सामान ओसार पसार गर्नलाई चाहिँ एकदम सहुलियतको चाहिँ तपाईँको
पक्की अनि तपाईको त्यो जस्तो दैनिक कति जति काम हुन्छ दाइ अहिले जस्तो दैनिक तपाईको थोरै लगानीमा राम्रो उन्नति गर्ने भनेकै मैले चाहिँ यो देखेको छु कति जति काम जस्तो अब हाम्रो धेरै साथीहरू चाहिँ जो हेर्नुहुन्छ उहाँले चाहिँ जस्तो यति जति कमाइ हुन्छ भन्ने हुन्छ हुन्छ दिनमा तपाईको अब 3000 देखि उकालै हुन्छ 3000 भन्दा उकालै खर्च कति लाग्छ यसको तेलहरु कस्तो लाग्छ तेल अब ठिकै दिन्छ माइलेज अब राम्रै छ तपाईको अब आफूमा भर पर्ने कुरा हो त्यो चाहिँ हैन अब जति गाडी कुदा उति तेल खाने न हो हैन अब जने तपाईको मैले 3000 कम्तीमा कमाइ गर्दाखेरि 4-5 सय तेल चाहिँ खाला ए हजुर त्यति चाहिँ खान्छ अनि जस्तो अब यो कति जना चाहिन्छ यो चलाउनलाई कति जना यो जम्मा 2 जना हुन्छ हजुर एउटा चालक एउटा सहचालक एउटा चाहिँ अब यसो चाहिँ स्टार्ट गर्ने हैन आफूलाई चाहिँ यसो सहयोगी आफ्नो लोड गर्ने अनलोड गर्ने आफ्नो एउटा सहयोगी एउटा चालक एउटा सहचालक यसको सिट छ मात्रै जम्मा 2 जना यातायातले पनि 2 जना खुलाएर दिएको हुन्छ कति केजीसम्म पुग्छ यसले यसले अब अहिलेसम्म मैले तपाईँको 12.5 क्विन्टलसम्म चाहिँ बोकेको छु 12.5 क्विन्टल भनेको तपाईँको 1 टन 200 किलोसम्म चाहिँ मैले बोकेको छु ओके ल अब त्यसपछि जस्तो यो व्यवसाय गर्ने मान्छेले चाहिँ जस्तो कोही मान्छेले अहिले भिडियो हेर्नु मान्छेले चाहिँ ल म पनि यो किन्नु पऱ्यो पावर टिलर किन्नु पऱ्यो भनेर सोच्नुभयो भने चाहिँ उहाँले के कुरा चाहिँ माइन्ड मेकअप गर्नुपर्छ जस्तो यो चिजमा चाहिँ यो व्यवसायमा चाहिँ यस्तो यस्तो चाहिँ छ है त्यो चाहिँ सोचेर आउनु होला भनेर तपाईँलाई सोध्यो भने सोचेर आउनु भन्दाखेरि जे चिजमा पनि लगनशील हुनु पऱ्यो है अब किनेर मात्रै पनि भएन अब भोलिको दिनमा तपाईँको मान्छेले हेलिकप्टर किन्छ त्यो कुदाउनु अब आफूले परिचालन गर्न सकेन भने त्यो अर्थै के भयो है त्यत्रो खर्च गरेर होइन तर मेरो चाहिँ भनेको छ भने थोरै खर्चमा राम्रो उन्नति गर्ने भनेको यो हो तर लगनशील हुनु पऱ्यो होइन मेहनत गर्नु पऱ्यो म पनि त त्यत्रो बाहिर विदेशतिर गएँ खोइ त उही परिवार पाल्दै ठिक भयो अहिले यहाँ म तपाईँको साउदी बस्यो लगभग 4 वर्ष हजुर अब फेरि आएर घरमा आयो घरमा आएपछि अब त्यही त नेपालको हालत बेरोजगारी भयो के गर्ने फेरि गयो बरेन बरेन पछि फेरि पनि त्यस्तै भयो फेरि आएँ अहिले बरु मलाई यहीँ गर्नु ठिक छ विदेशबाट चाहिँ पैसा बताइएन अब त्यो त छोराछोरी पढाउँदाखेरि आफू पाले नै पऱ्यो तपाईँको सबै कुरो किन्नै पर्छ फेरि म उहाँ केही दिने होइन यहाँकोले सोध्छौँ विदेशमा गएको छ पैसा रुपा त भनेर टिपेर ल्याउँछ उहाँ चाहिँ कति चाहिँ उहाँ गाह्रो हुन्छ अर्काको देशमा उहाँ भाषा जानिँदैन मेन कुरो चाहिँ अब पैसा चिनिँदैन अब मैले नै चाहिँ तपाईँको तुलना गर्नु उल्टो हेर्नु पर्थ्यो पैसा हामीले अब एकपट्टि चाहिँ उनीहरूको देशको नाम हुन्छ अर्कोपट्टि चाहिँ इङ्ग्लिसमा हुन्छ कि त्यो उल्टो हेरेर हामीले चिन्नुपर्ने पैसा उल्टो हेर्नु नआउने हामीलाई के त्यही भएर अनि अब चाहिँ गाह्रो छ है बरु चाहिँ अर्काको देशमा चाहिँ जानु भन्दाखेरि आफ्नै देशमा दिनमा चाहिँ 2000 कमाइयो भनेको नि कमसेकम चाहिँ 60,000 त भयो 60,000 कमसेकम तपाईँको चाहिँ 20,000 खर्च काटेर पनि 40,000 त जोग्यो नि त आफ्नो परिवारसँग आफ्नो छोराछोरीसँग आफ्नो साथीभाइसँग होइन मान्छे चाहिँ जसरी पनि उन्नति गर्नु पऱ्यो कि पहिला चाहिँ तपाईँको जस्तो पहिला यो मात्रै थियो अनि पछि अरू पनि थप अरू पनि छ मेरो चाहिँ छ 3-4 वटा छ होइन अब चाहिँ आफू पनि कुदाइरहेको छु केटाले पनि कुदाउँछ जे चिजमा मैले अघि भनिनँ तपाईँलाई लगनशील हुनु पऱ्यो है अब चाहिँ मान्छे रिसाएर हुँदैन चिच्याएर हुँदैन काम गर्नेहरूलाई चाहिँ अब रुझाउनु पऱ्यो उनीहरूलाई खाना दिनु पऱ्यो उनीहरूलाई भनेको बेलामा पैसा दिनु पऱ्यो मागेको बेलामा सामान दिनु पऱ्यो होइन मेन कुरो के भनेदेखि सबैसँग लाई चाहिँ तपाईँको मिलाएर राख्नु सक्नु पऱ्यो आफूले लगनशीलले गर्नु पऱ्यो है अब जाने मान्छेले बोलाइदिन्छ हुन्छ हुन्छ हजुर म आउँछु भन्ने 2 घन्टा पछि जाने त्यो मान्छे पर्खेको परेको त्यो मान्छेले भोलिपल्ट कहाँ बोलाउँदैन त्यो मान्छेलाई चाहिँ हुन्छ म यति टाइम लाग्छ म यति टाइममा आइदिन्छु भएन भने आफ्नो केटाहरू है भाइ हो त्यहाँ जाओ भन्ने आफ्नो केटाहरूलाई पठाउने आफू भए आफू जाने ल है भाइ यति चाहिँ त्यहाँ यसरी गर्नु है त्यो यसरी आफ्नो मान्छे भाडा यति लिनु भनेर भन्नु पऱ्यो फेरि भाडा बढी लिँदैला भाडा बढी माग्ला फेरि यो कस्तो फटा मान्छे पठायो भन्ला होइन त्यही भएर चाहिँ अब मान्छे चाहिँ अहिले चाहिँ लगभग तपाईँको धनकुटामा मेरो नम्बर नभएको मान्छे लगभग छैन होला है 9-10 वर्षको मैले कुदाएको सबैसँग छ भोलि ल्याइदेऊ बरु तिमीले नै ल्याइदेऊ भन्ने मान्छेहरू पनि छन् के त भन्दाखेरि विश्वासले त्यही भएर मान्छे जहाँ पनि विश्वास चाहिँ दिनु पऱ्यो सक्नु पऱ्यो मान्छे चाहिँ इमान्दारीमा हिँड्नु पऱ्यो खटाइ गर्नु भएन है तपाईँको चाहिँ अर्को कुरो के छ भनेदेखि जोसँग अब एक्सिनको लागि 1-2 लाख होला लु 1 लाख होला कमसेकम सेकेन्ड ह्यान्ड किनेर चलाउनु सक्यो त्यसमा चाहिँ तपाईँको चाहिँ अब परिश्रम गर्नु पऱ्यो होइन परिश्रम नगर्दा एउटा भात त मुखमा हातले नहाले पस्दैन भने काम पो त होइन यसरी चाहिँ साथीभाइ बढाउने होइन चाहिँ अब काम खोज्ने काम गर्नुपर्छ मेरै तुलना गरौँ आजभन्दा 9-10 वर्ष अगाडि अरू साथीहरूले काम गर्दाखेरि म स्ट्यान्डमा रुँगेर बसेर आउँथेँ है अब चाहिँ अहिले तपाईँको खाना खानु पनि जान पाउँदैन हेर्नु
बेलामा मेरो जहिले पनि 12 12:30 बजे खाना खाने बेला हुन्छ अनि आज पनि बिहानै देखिन आज पनि अब मैले भने न त्यो खोलामा माछा चिप्लेर हराएपछि कति गएर भेटिन्छ र म एकचोटी हिडेपछि कहाँ भेटिन्छ टुङ्गो हुँदैन हैन है त्यही भएर चाहिँ अब जसले जे गर्दाखेरि पनि मान्छे चाहिँ बेगारी भरिनु भएन रोजगारी गर्नु पऱ्यो अनि धेरै थोरै लगानी कसो कस्तो छ त्यो अनुसारको गर्नु पऱ्यो त्यही अनुसारले अब तपाईँको 1,00,000 पनि पाउँछ म त अब जस अहिले सन्तुष्टि नै छु त्यत्रो अर्काको देश गइयो गरियो केही सकेन त्यत्रो छोराछोरीदेखि त्यत्रो टाढा बसियो साला म चाहिँ तपाईँको चाहिँ यस्तै बेलामा गएको अहिले पो तपाईँको यो इमो छ भाइबर छ मेसिन दुनियाँ छ हामी त्यतिखेर बुढीको फोटो अनुहार हेर्नु मन लाग्यो भने फोटो पठाउनु पर्छ 3 महिना पर्खिनु पर्थेन त्यस्तै बेलामा हामी विदेश गएको अनि चाहिँ त्योभन्दा त यहीँ नै सन्तुष्टि छौँ छोराछोरीसँग यहीँ छु छोराछोरीलाई चाहिँ दुखबिमार भयो भने मैले चाहिँ सहयोग गर्न पाउँछु होइन अब चाहिँ यत्रो लगभग 9-10 वर्ष गरियो कोठा भाडामा चाहिँ म 12-13 वर्ष त कोठा भाडामै बसेँ होइन अहिले चाहिँ यो कुदाएरै गरेरै चाहिँ तपाईँको घर पनि बनाइयो होइन अब 3-4 जना 4-5 जना केटाहरू चाहिँ काम गर्नेहरू छन् तिनीहरूलाई चाहिँ पुर्याइराखेको छु यहाँ एकजना भाइ त हामी त हुनुहुन्छ ऊ मेरो सहचालक तपाईँ कति भयो यहाँ गर्नुभएको जुकै भयो यो पनि जुकै भयो यत्रो लिएर आएको एकदमै राम्रो लाग्ने बानी के हो दाइको तपाईँलाई बोली बोली भयङ्कर मिठो म चाहिँ अब काम गर्नेहरूलाई त मैले अघि नै भनिनँ माया गर्नुहुन्छ माया गर्नु पऱ्यो होइन उनीहरूलाई दुख्नेहरू भयो भने दबाई किनिदिनु पऱ्यो लु भाइ बस एकछिन आराम गर भन्नु पऱ्यो होइन बिरामी भइरहेको छ ए मेरो काम गर्ने मान्छे यसो गर भन्नु भएन सामान्य व्यवहार गर्नु पऱ्यो मैले पनि अर्काको नोकरी गरेको हुनाले गर्दाखेरि आज चाहिँ मेरो काम गर्ने भाइहरूलाई पनि मैले जुन पीडा पाएँ त्यो पीडा नपाऊँ उनीहरूले पनि कमसेकम भोलिको दिनमा होइन यसरी गर्दाखेरि दाइकोमा गर्दाखेरि यति मजाले गरेको थियो भन्ने एउटा चाहिँ होस् होइन काम हुँदाखेरि मसँग हिँड्ने नहुँदाखेरि बस भाइ चिया खाओ खाजा खाओ यहाँ काम छैन बस तपाईँ चाहिँ के गर्नुहुन्छ यहाँ यो उसमा चाहिँ अहिले स्टार्ट गर्नुहुन्छ स्टार्ट गर्नु चाहिँ निकै गाह्रो रहेछ होइन तपाईँले मिल चला यतिकै रहेछ घुमाउनु पर्ने तपाईँलाई पनि चलाउनु आउँछ यो अब चलाउनु पनि सिक्दै हुन्छ अलिअलि सिक्छ अलिअलि गर्छ दाइले पनि पहिला अर्को ड्राइभर राखेको थियो भन्दै हुन्थ्यो नि मैले ड्राइभर राखेको थियो अब चाहिँ ड्राइभरहरूको भर पर्नु हुँदैन रहेछ होइन म चाहिँ अब जो अहिलेसम्म चाहिँ दिगे गरेको छु अर्काको पनि नोकरी गर्दाखेरि मैले राम्रैसँगले गरेका थिएँ होइन तर चाहिँ अब मान्छेहरूले अब चाहिँ ए ड्राइभर चाहिँ अब भनेको बेलामा नआइदिने भनेको बेलामा चाहिँ नहिँडिदिने होइन त्यसो गरेपछि त्यो मान्छे काहीँ पनि गएर कामयाब हुँदैन हेर्ने म त अर्काको नोकरी गर्दाखेरि पनि भाइ यसो गरेँ भन्दा हुन्छ किन मेरो नोकरी हो नि हो क्या नि त मेरो साउले भनेको त मैले गर्नु पर्यो हो क्या नि तर चाहिँ अब अहिले कस्तो छ साउले यता जा भन्दैछ ऊ उता हिँड्छ त्यो मान्छे गएर काहीँ पनि काम गर्छ अब अन्तिममा चाहिँ दाइलाई अब जस्तो यो भिडियो हेरिरहनु भएको साथीहरू अघि मैले सुरुमै पनि भनेको थिएँ उहाँलाई पनि व्यवसाय गर्न मन लाग्ला होइन अथवा अरू कुनै व्यवसाय गर्नु होला यो बाहेक पनि उहाँहरूलाई के भन्नु चाहनु म चाहिँ के भन्छु भने मान्छेको स्थिति जस्तो छ त्यो अनुसारले मान्छे बेरोजगारी नहौँ है आफ्नै देशमा रोजगारी सिर्जना गरौँ होइन अब ठिक छ तपाईँसँग 50,000 छ होइन एउटा सानो चाहिँ के अरे त्यसमा थैथाप गरेर एउटा केही व्यवसाय गर्नु त्यो पैसाले चाहिँ जाँडो सिकाएर नघुम्नु मेरो चाहिँ भनाइ है होइन एउटा चाहिँ केही न केही सिर्जना गर्नु पर्यो जसरी पनि मान्छेले आय स्रोत गर्न पर्यो हेर्नु है अब चाहिँ मान्छेसँग 1,00,000 रुपियाँ छ होइन अब चाहिँ म के गर्ने ठिक छ यो सेकेन्ड ह्यान्ड आउँछ पुरानो आउँछ त्यसमा मजाले गर्ने मजाले गरेपछि दिनमा तपाईँको अब चाहिँ 1,00,000 उसले किन्यो दिनको 2,500 रुपियाँ कमाइ भयो भने पनि तपाईँको चाहिँ 75,000 हुन्छ होइन 75,000 कमसेकम 25,000 खर्च काटे पनि 50,000 त उसको चोखो भयो नि त 2 महिनामा त उसले त साउ निकाल्यो होइन 2 महिनापछि त उसको परिवार पाल्न पुग्यो उसले चाहिँ उसलाई चाहिँ मुनाफा भयो त्यसरी गर्नु पऱ्यो हस् दाइ हामीसँग कुरा गरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको समय एकदम व्यस्त समय होइन म त तपाईँको अब मैले अघि पनि भनिहालेँ नि लगभग मेरो नम्बर नभएको धनकुटामा मान्छे कमै छन् है धनकुटा आएको म अब चाहिँ तपाईँको अब 15-20 वर्ष भइसक्यो 8-10 वर्ष त मैले यही नै कुदाएँ होइन 6-7 वर्ष त मैले विदेशतिर घुमेर बिताएँ तर विदेशभन्दा चाहिँ म मान्छे विदेश जाने भनेको चाहिँ मान्छे त्यो बेगारी मान्छे जो मान्छे चाहिँ जाँडो यहाँ खाएर जान्छ तिनीहरूलाई चाहिँ साउदी कतार पठाइदिनु पर्छ अनि त्यहाँदेखि घरको याद झगलको 6 महिनापछि आउँछ अनि त्यो मान्छे आएर घरमा दिगो लागेर काम गर्छ पक्कै पनि हस् त थ्याङ्क यू सो मच तपाईँलाई धेरै धेरै धन्यवाद ल धन्यवाद